श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य दुरदवक्त्राद्यः पारिषद्यः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेदं तमाश्रये। प्राची सन्ध्या काचिदन्तर्निशायाः प्रज्ञादृष्टेरञ्जनश्रीरपूर्वा वक्त्री वेदान् भातुमेवाजिवक्त्रा वागीसाख्या वासुदेवस्य मूर्तिः। श्रीगुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोः मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं आदिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिको असीम अनुकम्पाबाट हामीहरू यो स्तोत्र रत्नको विषयमा केही चर्चा परिचर्चा गर्दैछौँ। आज विश्वमा दिवस, विश्वमा भाग लिएर फेरि सन्ध्याकालीन सत्सङ्ग समारोहमा उपस्थित भइसकेका छौँ। सम्पूर्ण ग्रन्थ लिएर उपस्थित भइसक्नु भएको छ। अब चर्चा गरौँ आजको प्रसङ्ग। आज 53मा श्लोक, हिजो 52 श्लोकसम्म यहाँहरूले श्रवण गर्नुभएको थियो। 53मा श्लोक, मम नाथ यदस्तियोऽस्म्यहं सकलं तद्धितवैव माधव नियतस्वमिति प्रबुद्धधिः अथवा किं नु समर्पयामि ते। इसको यसरी अन्वय गरौँ। माधव, हे माधव, हे नाथ, यत मम अस्ति य अहम अस्मि तत्सकलं तवैव नियतस्वं इति प्रबुद्धधिः किं नु समर्पयामि ते किं नु समर्पयामि। यसरी अन्वय गर्ने। हे माधव, हे नाथ, यो दुईटा सम्बोधन हो भगवानलाई। हे श्रीपति, हे लक्ष्मीपति। माधवको अर्थ मा भनेकी लक्ष्मीको, धव भनेको पति। हे माधव, हे श्रीपति, हे नाथ, सबैको रक्षा गर्नेवाला, कल्याण गर्नेवाला। यत मम अस्ति, मेरो भनेर मसँग भएको जे जस्तो वस्तु छ, जति पदार्थहरू छ, त्यो सबै र यह अहम अस्मि, जुन म हुँ भन्ने पदार्थ हो, अर्थात् म र मेरो भन्ने वस्तु जति छ, तत्सकलम, त्यो सबै वस्तु, तब एव नियतस्वम, हजुरको नै स्वभावतः, हजुरको नै सम्पत्ति हो, हजुरकै माल हो। इति प्रबुद्धधि, यस्तो विकसित बुद्धि भएको छँदो म ते हजुरलाई किम नु समर्पयामि, अरू के नै समर्पण गर्छु र। जब मेरो भन्ने वस्तु सबै हजुरको र जो म भन्दछ त्यो म भन्ने नै हजुरको वस्तु भएपछि मसँग छ नै के र मैले के समर्पण गर्ने। अर्थात् हिजोको पद्यमा स्वामीजीले भन्नुभएको थियो, आत्मसमर्पणको शब्द आएको थियो।
यही हो तदयम तव पाद पद्मयो अहम अद्यैव मया समर्पितः भनेर जुन यो आत्मा भन्ने वस्तु हो त्यो मैले हजुरलाई आजैबाट अहिले नै समर्पण गरिदिएँ भन्नुभयो पहिला। पछि पश्चाताप गर्दै हुनुहुन्थ्यो स्वामीजी मेरो वस्तु हो र मैले समर्पण गर्ने भनेर त्यही विषयमा प्रकाश पार्दै हुनुहुन्छ आज। यत मम अस्ति जो मेरो भन्ने र यत या अहम अस्मि जो म भन्ने वस्तु हो सबै हजुरकै सम्पत्ति हो अरे यस्तो बुद्धि अहिले भयो मलाई। त्यसकारण हजुरलाई मैले के समर्पण गरौँ यही कुरो यहाँ बताउँदै हुनुहुन्छ। अब यहाँ मेरो भनेको के हो भन्दा मेरो भन्नाले यो शरीर भयो इन्द्रियहरू भए सबैलाई मेरो भनिन्छ र यिनीहरूलाई मेरो भन्नेवाला जुन वस्तु हो त्यो म भन्ने तत्त्व हो आत्मतत्त्व। यो सबै हजुरकै वस्तु भएपछि मैले हजुरलाई के समर्पण गर्ने। अब यहाँ आत्मसमर्पण गर्नेवाला जो मानिस हो उसमा समर्पण गर्छु कसैले भन्छ भने त्यो आफ्नो स्वतन्त्र हो भने उसले कसैलाई दिन सक्छ। अब यहाँ विचार गरौँ यो आत्मतत्त्व आत्मसमर्पणको कुरो आयो हिजै भन्नुभयो यो आत्मा मैले हजुरलाई समर्पण गरिदिएँ। आत्मतत्त्व स्वतन्त्र हो कि मेरो आफ्नो हो कि मेरो पराधीन वस्तु हो कि भगवानको वस्तु हो त पहिला यो बुझ्नु पर्यो। सबै बुझ्ने हो भनेदेखि त यो चेतना चेतन सम्पूर्ण जगतको सर्वशेषी भगवान नै हुनुहुन्छ। त्यसकारण शेषी भगवान भएपछि शेष वस्तु शेष भनेको स्व हो सम्पत्ति हो भगवानको हो। यो बुझ्नु पर्यो। जब आफूलाई स्वतन्त्र सम्झिन्छ महाभूल भइहाल्यो त्यो यसले अर्को सङ्कट आउँदछ दण्डको भागी बन्दछ। किनभने भगवानको वस्तुलाई मेरो भन्छ भनेदेखि दण्डको भागी बन्नु पर्यो चोरी गरेको ठहर्छ चोर बनिन्छ। अब भगवानको हो भगवत शेषत्व वस्तु भगवानकै वस्तु हो भनेर भगवानलाई लगेर मैले हजुरलाई समर्पण गर्दैछु भन्छ भने त्यो फेरि अर्को आपत्ति आयो त्यसमा। जब भगवानकै वस्तु मैले हजुरलाई दिँदैछु भने त्यहाँ पनि भगवत शेषत्वलाई पहिला कबुल गर्ने फेरि समर्पण गर्ने त कुरै मिल्दैन। जसको वस्तु उसैको हो मैले हजुरलाई दिएँ भन्नै मिल्दैन। त्यसकारण यो आत्मसमर्पण भन्ने शब्द मैले भन्न त भने तर यसले मलाई ठुलो सङ्कट निम्ति आयो भगवानसँग प्रार्थना गर्दै हुन्छ। अब यहाँ विचार गर्दै हुनुहुन्छ यो आत्मसमर्पण भन्ने वस्तु कर्तव्य हो कि अकर्तव्य हो त गर्नुपर्ने कुरो हो कि नगर्नुपर्ने कुरा हो त। यदि आत्मसमर्पण गर्नै पर्ने हो नगर्नुपर्ने हो भनेदेखि किन शब्द आयो अनुष्ठान आत्मसमर्पण गर्ने भन्ने कुरो गर्नुपर्ने नै वस्तु हो नि किन पश्चाताप गर्नु पर्यो फेरि। यसरी यहाँ एउटा प्रश्न खडा भयो। यसको उत्तर दिनुहुन्छ अनादिकालदेखि संसारमा भट्किरहेको यो आत्मा यसले मलाई म आजसम्म म स्वतन्त्र हुँ ईश्वर हुँ अहम भोगी भनेर चाहिँ आफैलाई ईश्वर सम्झ्यो। आत्मवस्तुलाई र शरीरका सम्बद्ध आफूले कमाएको धन सम्पत्ति वा इन्द्रियहरू अथवा यसका जति पनि अवयवहरू छन् यी सम्पूर्ण वस्तुलाई आफ्नो सम्झ्यो मेरो सम्झ्यो र यसरी बसेको थियो। कुनै दिन भगवानको करुणा भयो कृपा भयो भगवानको कृपाद्वारा स्वरूप ज्ञानको उदय भयो। स्वरूप ज्ञानको उदय भइसकेपछि यो सबै वस्तु भगवत शेषत्व रहेछ भगवानको वस्तु रहेछ भन्ने बित्तिकै हतार हतार दौडेर लगेर हजुरको वस्तु रहेछ भनेर समर्पण गर्ने चलन हो। यस्तो गरिसकेपछि भगवानलाई समर्पण गरिसकेपछि आत्मा पहारक नाम गरेको जुन पाप हो त्यसबाट मुक्त बनिन्छ भनेर आत्मसमर्पण गरियो। ल यो त ठिकै छ तर यहाँ स्वातन्त्र्यत्वको अनुभव भयो। स्वतन्त्रताको तरह स्वतन्त्रताको अनुसार भगवानको वस्तुलाई आफ्नो सम्झेर समर्पण गर्नु यो पनि ठिक भएन। अनि
यो आत्मापहार जस्तो अपराध सम्झेर आफैले आफैलाई स्वतन्त्रता जस्तो सम्झेर बडा ठुलो दोष भयो भनेर यहाँ पश्चाताप गर्दै हुनुहुन्छ स्वामी। त्यति त्यसो भए यस्तो गर्दा पनि हुन्छ। जस्तै आत्मवस्तु भगवानकै वस्तु हो, आजसम्म मैले मेरो भनेर चोरेको रहेछु, आज थाहा पाएपछि जसको वस्तु उसैकालाई मालिकलाई फेरि फिर्ता दिँदैछु, यति भन्दा चाहिँ त्यति दोष लाग्दैन कि? यसमा पनि सङ्कटै पर्छ भन्दै हुन्छ फेरि। किनभने म फिर्ता दिनेवाला चाहिँ को हुँ र? म स्वतन्त्र होइन, त्यसकारण म स्वतन्त्र थिएँ भने पो फिर्ता दिने मिल्थ्यो भनेर यसरी फेरि पनि पश्चातापै हुन्छ। यी सबै प्रकारले यहाँ पश्चाताप स्वामीजी गर्दै हुनुहुन्छ, मैले गडबड गरेछु। मम नाथ यदस्ति युष्म्यहम सकलम तधि तवैव माधव, सबै त हजुरकै वस्तु हो, यसरी चाहिँ समर्पण गर्ने गर्दो हुँदो भए म यसरी चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ। यस्ता प्रक्रिया महापुरुषहरूको जिन्दगीमा यस्तो हामी देख्दछौँ, सबैतिर जान्दछौँ, देख्दछौँ। जस्तै पहिला पनि स्वामीजीले भन्नुभयो, तव पाद पङ्कजम कदा नु साक्षात् करवाणी चक्षुषा भन्नुभयो, कदा पुनः त्वच्चरणाम्बुजद्वयं मदीय मूर्धानम् अलङ्करिष्यति, त्वच्चरणाम्बुजद्वयं मदीय मूर्धानम् अलङ्करिष्यति, भवन्तमेवानुचरन् निरन्तरं प्रशान्त निःशेष मनोमरथान्तरः, कदा मैकान्तिक नित्य किङ्कर प्रहर्षयिष्यामि सनाथ जीवित आदि इत्यादि भन्दै भन्दै पछि गएर आफैले आफैलाई ठिक असुचिम अभिनीतम निर्दयम माम अलज्जम आदि भनेर फेरि आफैलाई धिक्कार गर्न पुग्नुभयो स्वामीजी। त त्यस्तै यहाँ अनादिकालदेखि भगवानसँग विमुख भएर अहङ्कार र ममकारको वशमा भएर आफूलाई भगवत कृपाद्वारा विमुख बनाएर अहङ्कार ममकार युक्त भएर हिँडेको व्यक्ति बल्ल बल्ल अहङ्कार ममकार नष्ट भएर भगवत अधीनत्वलाई स्वीकार गरिसकेपछि जब कुनै दिन स्वरूप ज्ञान भयो, स्वरूप ज्ञान भइसकेपछि बर्बाद हुने रहेछ, यो त महान दोष रहेछ भन्ने कुरो थाहा जुन दिन हुन्छ, थाहा हुने बित्तिकै गएर फेरि हजुरको वस्तु रहेछ प्रभु, यो त हजुरको, हजुरले स्वीकार गर्नुहोस् भनेर भन्नु हो। आत्मसमर्पणको अर्थ नै त्यति नै हो भनिन्छ। होइन भनेदेखि त फेरि अहिले केही ज्ञान पलाएको छ, ज्ञान पलाएको बेला हजुरको वस्तु हजुरलाई फिर्ता दिइनँ मैले भने मलाई फेरि तिनी अहङ्कार र ममकारले फेरि आफ्नो चक्करमा फसाउने छन्। त्यो चक्करमा फसिसकेपछि म फेरि अझै ठुलो अपराधी हुनेछु, त्यसको लागि मैले हजुरलाई समर्पण गरेको हो आजै। यही कुरो उसमा जितन्त स्तोत्रमा पनि आउँछ, कालेष्वपि च सर्वेषु दिक्षु सर्वासु चाच्युत शरीरे च गतौ चापि वर्तते मे महद्भयम्। हे भगवान, मलाई सम्पूर्ण कालमा, सम्पूर्ण देशमा, सम्पूर्ण अवस्थामा, सम्पूर्ण दिशा विदिशामा, त्यति मात्रै नभएर मेरो आफ्नै शरीरमा पनि ठुलो डर भइराखेको छ, कता कहिले कहाँ के भएर के हुने हो, यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ। त्यस्तै यो सङ्कटबाट बच्नको लागि एक मात्रै उपाय भनेको भगवत सन्निधिमा जाने, आत्मसमर्पण गरिदिने, अर्को कुनै उपाय छैन। हुन त ठिकै हो, त्यो समर्पण त गरिदिनु, यहीँ त अलिकति सङ्कट छ फेरि भन्दै हुनुहुन्छ। कस्तो सङ्कट भने धनी मानी भए पो आफूसँग सम्पत्ति हुन्थ्यो लगेर दिने, गरिब व्यक्ति हो जीव तत्त्व भनेको, यसमा केही छँदै छैन, भएको आत्मतत्त्व भगवानकै हो, कसरी दिने त? दिँदाखेरि स्वातन्त्र्यत्वको अभिमान हुने, नदिँदाखेरि आत्मापहारको दोष लाग्ने। त्यही भएर स्वामीजी यहाँ अत्यन्त किङ्कर्तव्य
विमुठ जस्तो बन्दै हुनुहुन्छ। र भन्दै भन्दै यसमा जहाँ प्रबुद्ध धी भन्ने शब्द आयो, प्रबुद्ध धी भन्ने चाहिँ एउटा मार्मिक शब्द हो। यसले यही सूचित गर्दछ कि प्रबोध ज्ञानवाला अर्थात् विशद ज्ञानवाला। त्यसो भए यो प्रबुद्ध धी यति बेला मात्रै स्वामीजीलाई चाहिँ बुद्धि पलाउँदैछ, पहिला चाहिँ मूर्खै हुनुहुँदो रहेछ, ज्ञानी हुनुहुँदो रहेछ, अहङ्कार ममकारको बसमै हुनुहुँदो रहेछ त भन्ने शब्द पनि आउला। तर वास्तवमा भन्ने भने भगवत अनुभव जनित जुन प्रेम विशेष हो त्यसद्वारा स्वामीजीलाई अहिले आत्मसमर्पण गर्नलाई इच्छा भयो। आत्मसमर्पण गर्नुभयो, गरिसकेपछि फेरि त्यसको पश्चाताप पनि भयो। यही विषयमा एउटा दृष्टान्त दिनुहुन्छ। यो नित्य मुक्त सूर्यहरूलाई हुने एक प्रकारको नित्य कर्म नै हो अरे। जस्तै शठगोप सूर्यले पनि यही विषयमा अनुभव गर्नुभएको थियो। सहस्र गीतिको दोस्रो शतकको स्मरण गराउँदै यहाँ भन्नुहुन्छ संक्षिप्त रूपमा, भगवानको दर्शन नपाएर छटपटाहटले युक्त हुनुहुन्थ्यो, साह्रै छटपटाइराख्नु भएको थियो। भगवानले कृपा गर्नुभयो, दर्शन दिनुभयो। भगवानको नित्य संयोग पनि मिल्यो, संश्लेष पनि मिल्यो। जब भगवानको संश्लेष मिल्यो, महोपकार अनुसन्धान गर्नुभयो भगवानको, प्रभु हजुरले मलाई कृपा गर्नुभयो, आज कृपा भयो, धन्य हो। अनादिकालदेखि मलाई पालन पोषण गर्दै यत्रो बनाएर आज आफूसँग मिलाएर मलाई ब्रह्मानन्दको महासागरमा डुबाइदिनु भयो, महान उपकार भयो आज। त्यसकारण यो आत्मवस्तु म हजुरलाई अहिले समर्पण गरिदिन्छु। शठगोप सूर्यले पनि यही शब्द प्रयोग गर्नुभएको थियो, यो आत्मतत्व म हजुरलाई नै समर्पण गरिदिन्छु। अब फेरि कहिल्यै पनि फर्काएर म स्वतन्त्र हुँ भनेर हिँड्नेवाला छैन। यस्तो अनुसन्धान गर्नु। फेरि एकै क्षणमा उहाँलाई कस्तो अनुभूति भयो अर्को पद्यद्वारा फेरि भन्नुहुन्छ, होइन मैले यो आत्मसमर्पण गर्नेवाला म को हुँ? हजुरकै वस्तु हजुरलाई मैले आफै स्वतन्त्र भएर दिँदैछु। यसरी फेरि म अहङ्कारको गर्भमा आएछु, मेरो भन्ने सम्झिएछु भनेर फेरि पश्चाताप पनि गर्दै हुन्छ। आत्मसमर्पण गरेको पश्चाताप पनि शठगोप सूर्य पनि गर्नुहुन्छ। यसरी आत्मसमर्पण गर्नु पनि आत्मापहार भन्दा कम अपराध होइन अरे। किनभने अर्काको वस्तु मैले तपाईँलाई दिएँ भने अर्काको वस्तु दिइन्छ भनेदेखि अपराधै लाग्दछ। त्यसकारण अब के गरौँ त, नदिउँ भन्दा स्वतन्त्र भएर बस्न पनि मिलेन, ज्ञान भयो अहिले। त्यसकारण यहाँ दुईटै कुरा हुन्छ रे। एउटा आत्मसमर्पण गर्नु जीव तत्त्वमा चेतनता भएकोले चैतन्यताले गर्दा समर्पण गराउँदछ, र अहङ्कारलाई छोड्नका लागि पारतन्त्रको द्योतक भएकोले आत्मतत्व परतन्त्र पनि हो, भगवानको वस्तु हो। त्यसकारण समर्पण गर्न मिल्दैन पनि, त भगवानको वस्तु भगवानलाई नै दिने हो। अब यी सबै कुरालाई निचोड गर्दै अर्थात् चित वस्तु, अचित वस्तु र ईश्वर तत्त्व तीनटा वस्तु हुन्छन्। तत्त्व भन्ने त्यसमा चित ईश्वर तत्त्व परब्रह्म हुनुहुन्छ, स्वामी हुनुहुन्छ, चेतन तत्त्व र अचेतन तत्त्व भगवत परतन्त्र वस्तु हो। त यस दुईटा मध्ये चेतन तत्त्वमा चैतन्यता भएकोले ऊ स्वतन्त्रताको अनुभूति पनि गर्दछ, अचेतन तत्त्वमा चैतन्यता नभएकोले ऊ सर्वथा परतन्त्र नै रहन्छ। तर यसरी चैतन्यताको कारणले जीव तत्त्वमा केही इच्छा हुन्छन्, कर्मको अधीन भएर भगवानको आज्ञा विरुद्धमा कहिलेकाहीँ हिँड्ने पनि गर्दछ, दौड्ने पनि गर्दछ, त्यस्ता कर्महरू पनि गर्ने गर्दछ। परन्तु भगवत कृपा अधीन भएर सत् आचार्यको कृपा कटाक्षद्वारा उसमा कुनै ज्ञान प्राप्त भयो र अज्ञान पूर्ण रूपले नष्ट भयो, त्यति बेला आत्मसमर्पण गर्दछ र अचित जस्तै परतन्त्र भएर रहन चाहना पनि गर्दछ।
यी दुवै कुरालाई बताउनको लागि आत्मसमर्पण गर्नु चैतन्यताको कर्म भएकोले आत्मसमर्पण गर्नु पर्यो र भगवानको वस्तु मैले भगवानलाई समर्पण गर्दैछु भनेर चाहिँ डर भयो र भगवानको वस्तुलाई मेरो भनेछु भनेर अहङ्कार शून्यत्व हुँदाखेरि पारतन्त्र्यत्वको पनि द्योतक भयो र आत्मसमर्पण गर्नु र आत्मसमर्पण गरेर पश्चाताप गर्नु भनेको चैतन्यताको र पारतन्त्र्यत्वको द्योतक हो। यसरी हाम्रो आचार्यहरूले सम्झाउनुहुन्छ। अब यहाँ आत्मसमर्पण भनेको प्रपत्ति अथवा शरणागति हो। यो प्रपत्ति गर्नु अथवा शरणागति गर्नु त पहिल्यै भनिसकिएको छ 22वां श्लोकमा, न धर्मनिष्ठोस्मि न चात्मवेदी न भक्तिमस्त चरणारविन्दे अकिञ्चन गति शरण्य तत्पाद मूलम शरणम प्रपद्य शरणागति गरिसक्नुभयो। फेरि यहाँ शरणागति आत्मसमर्पणको के अर्थ हो त? अब यहाँ भनिन्छ पहिला संसार सागरलाई पार गर्नका लागि हजुरका चरणारविन्द बाहेक मेरो लागि अर्को साधनतया कर्म ज्ञान भक्ति प्रपत्ति जस्ता उपायहरू केही पनि छैनन्। सबैलाई मैले उपाय बुद्धि त्यागेर म शरणागतिको अनुष्ठान गर्दछु भनेर शरणागति गर्यो। कर्म ज्ञान भक्तिलाई त्यागेर शरणागति गर्यो। अब यहाँ शरणागति चाहिँ उपाय हुन्छ त भन्दा शरणागतिलाई पनि मुख्य उपाय मानिँदैन। शरणागतिलाई पनि गौड मात्रै उपाय हो। मुख्य उपाय भनेको भगवान नै हुनुहुन्छ। त्यही भएर चरम मन्त्रले सर्वधर्मान परित्यज्य शब्द आउँछ, माम एकम शब्द आउँछ। मलाई मात्रै भनेपछि शरणागतिले पनि छोडिदिन्छ। उपाय त शरणागति पनि होइन, तर शरणागतिलाई गौण उपाय भनिन्छ, दोस्रो नम्बरको उपाय। यसरी शरणागतिमा उपाय त हुँदैन। यी सबै त्यागेर भगवत शरणागति जुन गरेको छ र उपाय त्यसका लागि प्रपत्तव्य भगवान नै उपायलाई स्वीकार गरिसकेको छ भने अब फेरि यहाँ शरणागतिको चिन्तन किन गर्ने त भन्दा अहिले चाहिँ उपायको लागि शरणागतिको चिन्तन गर्दै हुनुहुन्न स्वामीजीले। फल प्राप्तिको निमित्त अर्थात् फलको लागि शरणागति गर्दै हुनुहुन्छ भन्ने कुरो यहाँ बताइन्छ। जब यो आत्मतत्वले यसरी शरणागति गर्यो, पहिला बताए अनुसार न धर्मनिष्ठ चात्मवेदी भन्दै चाहिँ त्यो द्वय मन्त्रको पूर्वार्धको विषय भयो शरणम प्रपद्यको। त्यसरी शरणागति गर्यो न धर्मनिष्ठ चात्मवेदीको। अब यहाँको भनाइ चाहिँ के त भन्दा श्रीमती नारायणाय नमःमा अन्तिमको फल प्राप्तिको लागि बताउँदै हुनुहुन्छ। भगवत सन्निधिमा पुग्यो, भगवत सन्निधिमा पुगिसकेपछि अब यो दासलाई हजुरले यहाँ ल्याइबक्स्यो, अब यथेष्ट विनियोग गरिबक्स्योस् भनेर आत्मसमर्पण गरेको अवस्थाको आत्मसमर्पण हो यो अहिलेको, अर्थात् फल प्राप्तिको लागि यथेष्ट विनियोगको लागि भगवानको श्रीचरणमा आफ्नो आत्मसमर्पण गर्दै यो कुरो बताउँदै हुनुहुन्छ। त्यसकारण फल प्राप्तिको लागि नै हो, फलको लागि हो यो, र फल प्राप्ति गरिसकेपछि अर्को फल प्राप्ति हुने कुरो हुँदैन। त्यसकारण यस विषयमा रामानुजाचार्य स्वामीजीले पनि वैकुण्ठ गद्य आदिमा भगवतो नारायणस्य श्रीमथ चरणारविन्दयुगलम अनन्यात्म सञ्जीवनेन तद्गत सर्वभावेन शरणम अनुव्रजेत। वैकुण्ठमा पुगिसकेपछि पनि भगवानको शरण पर्नु भनेर यसरी बताइन्छ। त्यही भएर कोही व्यक्ति यहाँ वैकुण्ठ हुनुहुन्छ जानुभयो भने उहाँहरूको वैकुण्ठ उत्सव गरेर पनि उहाँ गएर पनि फल प्राप्तिको निमित्त भगवत शरणागति गर्दछ भनेर शरणागति गद्यको पाठ गर्ने हामी गर्दछौँ। मामैकान्तिक परिचर्या करणाय परिगृणीस्व इति याचमानः प्रणम्य आत्मानं भगवते निवेदयेत्। यसरी चाहिँ उहाँ गएर पनि आत्मतत्वलाई फल प्राप्तिको निमित्त भगवानलाई निवेदन गरोस् भनेर अनुसन्धान रामानुजाचार्य स्वामीले गर्नुभएकोले फलको अनुभवको लागि नै हो यहाँ यो श्लोकमा अहिले जुन आत्मसमर्पण नियत समिति प्रबुद्धति भगवान किम्नु समर्पयामि ते। अब के नै समर्पण गरौँ र?
अहिले यहाँ बताउँदै हुनुहुन्छ हिजोको आत्मसमर्पण त्यसको लागि थियो र यसरी यो श्लोकद्वारा स्वामीजीले पश्चातापकै विषयमा हजुरकै वस्तु हजुरलाई नै मैले समर्पण गर्नु बडा अभद्रता जस्तो देखियो भन्दै मात्रै पश्चाताप गर्नु पनि कर्तव्य हो पारतन्त्रित्वको द्योतक भनेर चैतन्यताको र पारतन्त्रताको द्योतक चैतन्यताको द्योतक आत्मसमर्पण गर्ने ज्ञान हुने बित्तिकै भगवानको वस्तु रहेछ हजुरको वस्तु हजुरले लिनुहोस् भनेर समर्पण गरिदिने र पारतन्त्रताको द्योतक हजुरको वस्तुलाई मेरो भनेर समर्पण गर्ने मैले भनेर पश्चाताप गर्ने र स्वातन्त्र्यताबाट बच्ने पारतन्त्रत्वको द्योतक यो चाहिँ पश्चाताप यी दुईटै योग्य हुन् भनेर यहाँ बताइयो। अब यसरी यो 53 श्लोकमा केही चर्चा भए। अब 54 श्लोकमा हेर्नुहोस्। अवबोधितवानिमां यथा मयि नित्यां भवदीयतां स्वयं कृपयैतदनन्यभोग्यतां भगवन् भक्तिमपि प्रयच्छ मे। भगवन् यस्तो सम्बोधन छ। मयि इमां भवदीयतां यथा स्वयं अवबोधितवान् एतत् अनन्य भोग्यताम्। अब यहाँ कहीं कुनै पाठमा चाहिँ एवं पनि छ कृपयैव अनन्य भोग्यताम् यसरी चाहिँ एवं शब्द आउँछ। यहाँ कृपया एतत् अनन्य भोग्यताम् शब्द प्रयोग भयो। भक्तिम अपि एतत् अनन्य भोग्यताम् यो पाठ सठिक लाग्दछ। यो अनन्य भोग्यता रूपी भक्तिम अपि भक्ति मे प्रयच्छ मलाई प्रदान गर्नुहोस्। भगवन् मयि भवदीयताम् इमां स्वयं यथा स्वयं अवबोधितवान् तथा एतत् अनन्य भोग्यतां भक्तिम अपि मे प्रयच्छ। यसरी अन्वय भयो। हे भगवान् मयि ममा भवदीयतां हजुरको स्व भन्ने अरे भवदीयत्व भागवत वस्तु हो भन्ने भवदीयत्व म हजुरकै हुँ भन्ने इमाम यी कुरा चाहिँ यथा स्वयं एव अवबोधितवान् हजुरले मलाई आफै कृपा गरेर बताइबक्स्यो सम्झाइबक्स्यो। तथा त्यसकारणले एतत् यो अथवा एवं भनौँ यस्तै रीतिले भन्ने भयो। एवं छ भने एतत् हुँदा यो अगाडि बताइने होला। अनन्य भोग्यताम न अन्य अर्ह इति अनन्य अनन्य भोग्य अर्को भोग्य हुँदै नहुने मात्रै भगवान मात्रै भोग्य हुने त्यस्तो भक्तिम अपि हजुर प्रति जुन परमा भक्ति भनेर शब्दले प्रयोग गरिन्छ त्यस्तो परमा भक्ति रूपी भक्ति अपि त्यो पनि मेरो लागि प्रयच्छ प्रदान गर्नुहोस्। अब माग्नुको स्वामीजीले जसरी यो जीव तत्व यहाँ पहिला हे नाथ हे भगवान यहाँ बताउँदै हुनुहुन्छ। यो पूर्व श्लोकले बताए अनुसार पारतन्त्रताको जो अनुसन्धान भयो पारतन्त्रत्वबाट मलाई यो थाहा भयो कि आज मैले हजुरको श्री चरणमा मेरो यो आत्मसमर्पण गरेँ। तर आत्मसमर्पण गरेर मैले ठुलो गल्ती गरेँ भनेर पश्चाताप गरेर अगाडि पारतन्त्रत्वको स्वरूप पनि स्मरण गर्दै हुनुहुन्छ। र यस विषयमा हजुरले मलाई जुन कृपा गर्नुभयो यो आत्मतत्व भन्ने हजुरकै वस्तु रहेछ यसका सम्बन्धी सबै हजुरकै वस्तु हो भनेर चाहिँ भवदीयत्व अर्थात् हजुरकै वस्तु हो भन्ने कुरो जो हजुरले अवबोधितवान् आज ज्ञान गराउनु भयो। मलाई ज्ञान गरिसकेपछि अब म हजुरलाई के नै मागौँ र हजुरको म ठुलो ऋणी बनेको छु। ठुलो उपकार गर्नुभयो मलाई यो ज्ञान प्रदान गर्नुभयो। त्यसकारण अर्को एउटा उपकार पनि माग्दछु कृपया स्वीकार गरिबक्स्योस्। हजुरको श्री चरणमा अनन्य प्रयोजनवाला अर्थात् स्वतस्फूर्त रूपमा पुरुषार्थ बनेको
भक्ति मलाई कृपा गर्नुहोस्। यसरी चाहिँ परम भक्तिको चाहिँ चाहना स्वामीजीको मनमा आयो। भक्तिको चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। अब यो भक्ति किन चाहियो त भन्दा भगवत कैंकर्यको लागि अरे। भगवत कैंकर्यमा भगवत विषयमा अकुण्ठा प्रेम अरे। अलिकति पनि कुण्ठा नभएको भक्ति आवश्यक हुन्छ। किन बिना प्रेम बिना भक्ति सेवा बन्दैन। सेवा हामी उसैको गर्दछौँ जसप्रति ममत्व हुन्छ, अपनत्व हुन्छ, जसप्रति अगाध प्रेम हुन्छ, श्रद्धा हुन्छ, उसैको हामी भक्ति गर्दछौँ, उसैको हामी सेवा गर्दछौँ। होइन भने सेवा जो सुकैको गर्दैनौँ। त्यसकारण भक्ति प्रदान गर्नुहोस्। अब यसका लागि भागवत स्वरूपको ज्ञान, आत्मस्वरूपको ज्ञान, यथावस्थित ज्ञान नभइकन भक्ति पनि हुँदैन। त्यसकारण त्यो ज्ञानले युक्त भएको परम भक्ति मलाई कृपा गर्नुहोस् भनेर भगवानसँग माग्दै हुन्छ। अब यहाँ फेरि भगवानसँग स्वामीजीले भक्ति त माग्नुभयो, तर किन माग्नु भएको त? कर्म ज्ञान भक्ति त उपायान्तर भनेर बताइन्छ र यिनीहरूले चाहिँ नि उपायान्तर नै स्वामीजीले फेरि माग्दै हुनुहुन्छ। यहाँ किन गर्नुभएको होला त भन्दा भक्ति भगवानसँग माग्नु त्यस्तो पापको कारण बन्दैन भनिन्छ। यहाँ दुई प्रकारको कारण हुन्छ। एउटा भक्ति भगवानसँग भक्ति मागेर भगवान त्यो भक्तिको बलद्वारा अर्को फलान्तरको चाहना गर्छ भने चाहिँ त्यो काम लाग्दैन। तर त्यो भक्तिद्वारा भगवानकै कैंकर्यको लागि माग्छ भने त्यत्रो ठुलो दोष पनि हुँदैन। अथवा भनौँ यो भक्ति के भनेको हाम्रो आचार्यहरू अनुसन्धान गर्नुहुन्छ। लोकाचार्य स्वामीजी मोक्षपडी आदि ग्रन्थमा मन्त्रार्थ रहस्यको जो उपदेश गर्नुहुन्छ त्यति बेला भन्नुहुन्छ प्रपन्नले कर्म ज्ञान र भक्तिलाई साक्षात रूपमा स्वतन्त्र कर्म, स्वतन्त्र ज्ञान, स्वतन्त्र भक्तिसँग मतलब हुँदैन। तै सबै चाहिँ कर्म भनियो भने कैंकर्यको बीचमा अन्तर्भाव हुन्छ। भागवत कैंकर्य नै कर्म हो शरणागत जीवको, र कर्म माग्नु भनेको भगवत कैंकर्य माग्नु। ज्ञान भनेको स्वस्वरूप ज्ञान, परस्वरूप ज्ञान, पुरुषार्थ स्वरूप ज्ञान, उपाय स्वरूप ज्ञान र विरोधी स्वरूप ज्ञान आदि अर्थ पञ्चक ज्ञान, स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूपको ज्ञान गर्नु नै ज्ञानको स्वरूप हो। भक्ति भनेको भागवत प्रेम प्राप्य रुचिमा अन्तर्निहित हुन्छ। त्यसकारण कर्म ज्ञान भक्ति, कर्म भनेको भगवत कैंकर्य, ज्ञान भनेको स्वरूप ज्ञान र भक्ति भनेको भागवत कैंकर्य रुचि। त्यसकारण कर्म ज्ञान भक्ति तिनटै मागियो। अब प्रपत्ति शब्दलाई चाहिँ के गर्ने त भन्दा प्रपत्ति शब्दको अर्थ हो आत्म परमात्मा स्वरूप याथात्म्य ज्ञान, यथार्थ ज्ञान अरे। पहिलाको साधारण ज्ञान भयो ज्ञानमा, यसमा चाहिँ याथार्थ ज्ञान। यथार्थ ज्ञान भनेको शेष शेषित्व ज्ञान, स्वस्वामित्व ज्ञान, यसलाई याथार्थ ज्ञान भनिन्छ। त प्रपत्तिले त्यो कुरो सिकाउँदछ। त्यसकारण त्यसको लागि अनुसन्धान गर्नलाई जीवनभरि यो माग्दा फरक पर्दैन। यही विषयमा रामानुजाचार्य स्वामीजी पनि यत्र तत्र परज्ञान परभक्ति परमज्ञान भनेर चाहिँ यत्र तत्र वर्णन गर्ने गर्नुहुन्छ। रामानुज स्वामीजीका हामी उद्गारहरू श्रवण गर्दछौँ, पढ्न पाउँदछौँ शास्त्रमा। त्यसकारण स्वरूप ज्ञानीहरूको लागि भागवत शेषत्व ज्ञान अथवा भागवत प्रेम, भागवत चरणारविन्दमा अनुराग प्रीति र त्यो प्रीतिद्वारा
अनुरागद्वारा कैङ्कर्यको उत्पत्ति, जब प्रीति हुन्छ, प्रेम हुन्छ, अथाह प्रेम भइसकेपछि यस्तो प्यारो वस्तुलाई मैले के गर्ने होला, कसरी रिझाउने होला, कसरी खुसी मात्रै देख्न पाउने होला सधैँभरि भनेर के गरौँको अवस्था आउँछ, त्यसलाई कैङ्कर्य भनिन्छ। किङ्करस्य भावः कैङ्कर्यम। यो कुरो स्वामीजीले यहाँ भक्तिको रूपमा भागवत प्रीतिको लागि, भगवत कैङ्कर्यको लागि मान्नुभयो। अब भक्ति भनेको के त? शेषत्वको पराकाष्ठा भनियो। यो शेषत्व भनेको, भागवत शेषत्व भनेको मैले यत्र तत्र भन्ने पनि गर्दछु, भागवत शेषत्व परक भागवत शेषत्व हुनुपर्दछ र मात्रै शेषत्वको पूर्ति हुन्छ। रावण स्वामीजीको चरित्र ल्याएर मैले पनि भन्ने गरेको छु कहिलेकाहीँ। भागवत शेषत्व अर्थात् शरणागति भन्दा कसको शरणागति गर्ने भन्दा भगवत शरणागति गर्ने भन्दा रावण स्वामीजीलाई पनि दीर्घ शरणागति गर्नुपर्छ। आचार्यहरूले भन्नुभयो दीर्घ शरणागतिको खोजी गर्दै गर्दै रावण स्वामीजीले निकै समय लाग्यो। आखिर के रहेछ त दीर्घ शरणागति भन्दा, भगवत शरणागतिमा भलाई दीर्घ गर्दा भा हुन्छ भागवत शरणागति, अर्थात् शरणागति पनि भागवत शरणागति पर्यन्तको भगवत शरणागतिले काम गर्दछ। त्यस्तै शेषत्व पनि भागवत शेषत्व पराकाष्ठापूर्वक भगवत शेषत्वलाई अनुसन्धान गर्नु नै खासै शेषत्वको अर्थ हो। त्यसकारण जहिलेसम्म भागवत शेषत्व, भागवत दासत्व, वैष्णव दासत्वलाई स्वीकार गरिँदैन, वैष्णवको दास बन्न सकिँदैन, तब तक भगवान दास पनि बनिँदैन। त्यो विषयमा अगाडिको श्लोकले चर्चा गर्दै हुनुहुन्छ। तव दास्य सुखैक सङ्गिनाम भवने स्वस्त्वपि कीट जन्म मे इतरावसथे सुमास्मभूत अपि मे जन्म चतुर्मुखात्मना। तब दास्य सुख एक सङ्गिनाम, यसरी अन्वय गर्ने। तब दास्य सुखैक सङ्गिनाम भवनेषु मे कीट जन्म अपि अस्तु इतर आवसथेषु चतुर्मुख आत्मना अपि मे जन्म मास्मभूत। तव दास्य सुखैक सङ्गिनाम भवनेषु मे कीट जन्म अपि अस्तु इतर आवसथेषु चतुर्मुखात्मना अपि मे जन्म मास्मभूत। यसरी अन्वय गरियो। तब दास्य सुखैक सङ्गिनाम भवनेषु, तब भनेको भगवानलाई सम्बोधन गरेर बताउँदै हुन्छ, हजुरका दास्य रूप सुखमा मात्रै छ आशा जसको, अर्थात् हजुरको दास्यत्व सुखले एक सङ्ग बनेका छन्। हजुरको दास्यत्व रसमा आनन्द पाएर एकमात्र हजुरको दास्यत्वलाई स्वीकार गर्नेवाला जो भक्त महापुरुष ज्ञानी महाभागवत वैष्णवहरू हुनुहुन्छ, उहाँहरूको भवनेषु, उहाँहरूको घरमा मे कीट जन्म अपि अस्तु, उहाँहरूको भवनमा मेरो एउटा किरो भएर जन्म लिन सौभाग्य भए पनि हुन्छ अरे। महाभागवतहरूको वैष्णवको घरमा फोहोरमा नालीमा बग्ने किरै भएर जन्मिए पनि मलाई पश्चाताप छैन अरे। मे कीट जन्म अपि अस्तु अरे, मेरो किराको जन्म पनि होस् तर वैष्णवकै घरमा होस्। इतर आवसथेषु भागवत विरोधी, भागवत विरोधी, वैष्णव विरोधी अरू जति व्यक्तिहरू छन्, भगवानदेखि विमुख भएका व्यक्तिहरू, भागवतदेखि वैष्णवदेखि विमुख भएका व्यक्तिहरूको घरमा त, इतर आवसथेषु अरू व्यक्तिहरूको घरमा त मलाई हजुरले ऐश्वर्य सम्पन्न बनाएर चतुर्मुख आत्मनापि, चतुर्मुख भनेको चारवटा मुख हुनेवाला ब्रह्माजीको जस्तो स्वरूप बनाएर, अर्थात् ब्रह्मा नै बनाएर जन्म दिनुहुन्छ भने पनि चाहिएन अरे। मेरो जन्म मास्मभूत, ब्रह्मा भएर पनि मैले जन्मिनु नपरोस्। भागवत विमुख भएर बस्नुपर्छ भनेदेखि मलाई ब्रह्माजीको जन्म पनि स्वीकार्य छैन। यसरी चाहिँ श्लोकको अर्थ भयो। अब यहाँ
भागवतको भवनमा जन्म लिनु, भागवत कैङ्कर्य गर्नु, वास्तवमा भन्ने सेवा भन्नु त बडा अप्ठ्यारो कुरो हो। सेवा भनेको स्ववृत्ति भन्छन् कतिले। यद्यत परवशम दुःखम यद्यत आत्मवशम सुखम, शास्त्रले पनि भन्छ स्वतन्त्र रहनु सुख हुन्छ, पराधीन सपने हो सुख नाही। पराधीनता त स्वप्नमा पनि सुख हुँदैन भन्छन्। अनि किन यहाँ चाहिँ पराधीनता, भागवत परतन्त्रत्व, भागवत शेषत्वलाई नै यत्रो ठुलो बनाएर बताउँदै हुनुहुन्छ त? यहाँ भनिन्छ लोक व्यवहारको लागि जुन यद्यत परवशम दुःखम यद्यत आत्मवशम सुखम भनेर बताइयो, त्यो कुरो भगवत कैङ्कर्यमा आत्माको साथमा त्यो लागू हुँदैन। संसारसँग त्यो लागू हुन्छ, परमार्थमा त्यो वस्तु लागू हुँदैन। भगवान आफूभन्दा टाढाको वस्तु पनि होइन। माता पिता भ्राता सुहृद बन्धु, त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च गुरुस्त्वमेव त्वमेव विद्या द्रविडम त्वमेव त्वमेव सर्व मम देव देव। सर्वस्व भगवान नै हुनुहुन्छ। त्यही भएर वासुदेव सर्वमिति महात्मा सुदुर्लभ, यस्तो दुर्लभ व्यक्ति पाइँदैन। त्यस्तो वासुदेवलाई नै धारक पोषक र भोग्य मान्नेवाला महाभागवतहरू हुन्छ। उहाँहरूको विषयमा यो दुःखकर हुँदैन, कष्टकर हुँदैन, आनन्दप्रद नै हुन्छ। तब दास्य सुखैक सङ्गिनाम, यसरी हजुरको दास्यत्वलाई सुख मान्नेवाला भक्तहरूको साथमा, सङ्गिनाम त्यस्ता सङ्गत, हजुरका दासको सङ्गत गर्नेवाला व्यक्तिहरूको साथमा। कीट जन्म अपि, अरे मेरो किराकै जन्म पनि किन नहोस्। अरे किराको जन्म भन्नुको तात्पर्य के त, के सोच्दै हुन्छ स्वामीजीले भन्दा, मानिस भएर जन्मियो भने मानिसमा ज्ञान हुन्छ। र सबै जातिहरूमध्ये श्रेष्ठ जाति मानिन्छ मानव जन्म। त्यसकारण मानव जन्म श्रेष्ठ भए तापनि उसमा ज्ञान हुन्छ, अहङ्कार हुन्छ, ममकार हुन्छ। अहङ्कार र ममकारले गर्दा उसमा भय हुन्छ, डर हुन्छ, त्रास हुन्छ, आत्मालाई अधोपतन गराउने सक्ने उसमा चाहिँ अवसर हुन्छ। त्यसकारण भय हुन्छ, काम क्रोधको वशमा पर्दछ, ऊ माया मोहको वशमा पर्दछ। र महापुरुषबाट भागवत जनबाट ऊ अलग रहन सक्दछ, अलग हुन पनि सक्दछ, अभिमानले गर्दा, अहङ्कारले गर्दा, ममकारले गर्दा। तर किरो भएर जन्मिलिनु पर्यो भने, लियो भने त्यो किरोमा अहङ्कार पनि हुँदैन, ममकार पनि हुँदैन, विपरीत भावना पनि आउँदैन। त्यसकारण सधैँभरि भागवतको सङ्गतमा उहाँहरूले गरेको चर्चा सुनेर, उहाँहरूले बनाएको दिव्य प्रसाद भगवानलाई भोग लगाएर, उहाँले खाएर चुट्दाखेरि हातमा झरेको कणहरू भेटियो भने पनि भागवत निवेदित महाप्रसाद भेटिन्छ। त्यसकारण बरु किरो भएर जन्मन पनि मलाई सौभाग्य नै छ। होइन, भागवत चरित्र विमुख, भागवत चरित्र विमुख भएर जन्मनु पर्यो भनेदेखि त भन्नुहुन्छ वरम हुत बहज्वाल पञ्जरान्तर व्यवस्थिति न सौरी चिन्ता विमुख जन सम्वास वैशसम। एउटा फलामको पिञ्जरा होस्, पिञ्जराभित्र कसैले थुनिदिनु, अनि तलबाट आगाको ज्वाला बालिदिनु, आगाको ज्वालाले पिल्स्याउन लागोस्, अब बाहिर निस्किन सक्दैन फलामको पिञ्जराबाट। बरु त्यो ठिक छ, हजुरको दिव्य चरित्रको चिन्तनबाट विमुख भएका व्यक्तिको सङ्गतता त्योभन्दा पनि असह्य हुन्छ प्रभु भनेर महात्माहरूले भगवानसँग करुण क्रन्दन गर्नुहुन्छ। त्यसकारण बरु मलाई किराकै जन्म ठिक छ, बरु मलाई ब्रह्माको जन्म पनि चाहिएन, भागवत विमुख बनिन्छ भने। अब यहाँ अगाडिको श्लोकबाट फेरि भन्दै हुनुहुन्छ, यस्तो परम विलक्षण महाभागवतहरूको सान्निध्य हेतु जन्म नभए पनि
मलाई यस्ता महापुरुषहरूको कृपा कटाक्ष चाहिँ मिलोस् न त। त्यसो भए त्यो हुन सकेन, सदा सर्वदा नित्य सान्निध्य प्राप्त गर्न सकिएन त्यस्ता महापुरुषहरूको, महाभागवतहरूको भने पनि उहाँहरूको नित्य कृपा कटाक्ष बन्नेवाला पात्र चाहिँ भएर जन्मन पाऊँ भनेर फेरि अगाडिको श्लोकबाट प्रार्थना गर्दै हुनुहुन्छ। सकृत त्वदाकार विलोकनाशया तृणीकृतानुत्तम भुक्ति मुक्तिभिः महात्मभिर्मामवलोक्यतां नय क्षणेऽपि ते यद विरहोति दुःसह। सकृत त्वत् आकार विलोकन आशया तृणीकृत अनुत्तम भुक्ति मुक्तिभिः महात्मभिः अवलोक्यतां मां नय यद् विरह क्षणे अपि ते अति दुस्सह। सकृत भनेको एकचोटि मात्रै पनि, त्वत् आकार विलोकन आशया हजुरको दिव्य स्वरूपको दर्शन गर्ने आशाले। सकृत भनेको एकचोटि, तत् आकार भनेको हजुरको स्वरूपको, विलोकन भनेको दर्शनको, आशया आशाद्वारा के गर्नुभयो त भन्दा तृणीकृत अनुत्तम भुक्ति मुक्तिभिः झारपात जस्तै गर्नुभएको छ उत्तम भन्दा उत्तम संसारको भोग, स्वर्गादि लोकको भोग र मोक्षलाई पनि। त्यही भएर सालोक्य सार्टी सामिप्य सारूप्यैकत्व यी जुन मोक्षहरू हुन् दीयमानम न गृह्णन्ति बिना मत सेवनम जनाः। भगवानले भन्दै हुनुहुन्छ तृतीय स्कन्धमा भागवतमा, मैले मोक्ष ल्याउ न त तिमीले भनेर कुनै भागवतहरूलाई वैष्णवहरूलाई मैले भनिहालेँ भने पनि मलाई चाहिँदैन, हजुरको नित्य कैङ्कर्य भए पुग्यो अरे। महाभागवतको लक्षण त्यस्तो हुन्छ। त्यही शब्द त्यसैको कुरो हो यो। तृणीकृत अनुत्तम भुक्ति मुक्तिभिः, अनुत्तम भनेको त्यहाँभन्दा उत्तम अर्को छँदै छैन त्यस्तो भोग, स्वर्गादि सुख र मुक्ति भनेको मोक्षधाम पनि तृणीकृत झारपात बराबर सम्झिनु भयो अरे। तृणीकृत विरिञ्चादि निरङ्कुश विभूतयः यसरी चाहिँ बताउनुहुन्छ आचार्यहरू। र ब्रह्मा आदि हरिएका लोकको सुख पनि तृण बराबर सम्झिनुहुन्छ जसले। के गर्दा त भन्दा हजुरको एकचोटि दर्शन पाउने आशाले। त्यस्ता महात्माभिः, त्यस्ता महापुरुषहरूद्वारा, महात्माहरूद्वारा अवलोक्यताम, एकचोटि मात्रै भए पनि म कृपा कटाक्षको भागी बनौँ, उहाँहरूले चाहिँ मलाई अवलोक्यताम दर्शन दिबक्सियोस्, त्यस्तो भएर जन्मिन पाउन त। महात्माहरूलाई, महात्माहरूको चाहिँ विलक्षण विशेषण दिँदै हुनुहुन्छ। कस्ता महात्मा भन्दा एकचोटि हजुरको दर्शन पाउनका लागि त्यही आशाले मोक्षसम्म ठुक्राएर बस्नु भएको छ संसारमा। हजुरले मोक्ष दिन्छु आऊ भन्दा पनि ठुक्राएर बस्नुभयो एकचोटि दर्शन पाउनेको आशाले। भने त्यस्ता महापुरुषहरूद्वारा देखिने, कटाक्ष गरिने, कृपा गरिनेवाला भएर म जन्म नपाऊँ र उहाँहरूको कृपा कटाक्षलाई आधार मानेर माम नय, मलाई वैकुण्ठमा लिएर जानु। ती महापुरुषहरू कस्ता हुनुहुन्छ त? उहाँहरूको अझै विशेषण अगाडि बताउँनुहुन्छ। यत विरह, जुन महापुरुषहरूको विरह भनेको, वियोग भनेको क्षणे अपि एकै क्षणमा पनि त्यही अति दुस्सह, हजुरलाई अत्यन्त कठोर हुन्छ। जुन महापुरुष हजुरसँग वियोग भएको एक क्षण पनि हजुरले सहन सक्नुहुन्न, त्यस्ता महापुरुषको कृपा पात्र बनाएर मलाई आफ्नो धाममा लिएर जानुहोस्। यत विरह, येषु महापुरुषेषु विरह क्षणे अपि ते अति दुस्सह, ती महापुरुषहरूको साथमा हजुरको विरह एक क्षण पनि दुस्सह हुन्छ। यसरी
यस्ता महापुरुषहरूको दिव्य दर्शन प्राप्तिको चाहना यो श्लोकद्वारा गर्दै हुनुहुन्छ। उहाँहरूको कृपा कटाक्ष उहाँहरूद्वारा अवलोक्यताम कृपा होस् भन्नुको तात्पर्य के त भन्दा एकचोटि मात्रै पनि त्यस्ता महापुरुषहरूको कृपा पात्र बन्न पाइयो भनेदेखि पूर्ण हुन्छ। त्यस्ता महापुरुषहरू भनेको दिव्य सूरी सरह नै हुनुहुन्छ र त्यस्ता महापुरुष दिव्य सूरी नै हुनुहुन्छ जसको चाहिँ विरह भगवानले पनि सहन सक्नुहुन्न। अर्थात् त्यस्ता दिव्य सूर्यहरूको कृपा कटाक्षको पात्र बन्न पाऊँ। अब यहाँ भन्नुहुन्छ भगवानको विरह वेदनालाई सहन नसकेर कति महापुरुषहरू पागल हुनुभयो भन्ने त हामीले कथा सुनेका छौँ। भक्तले त भगवानको वियोग सहन सक्दैनन्, भगवानले पनि भक्तको वियोग सहन सक्नुहुन्न त भन्दा त्यो पनि हुँदो रहेछ। भगवान पनि त्यस्ता महापुरुषहरूको वियोगलाई सहन सक्नुहुन्न। अनन्य चेता सततम यो माम स्मरति नित्यशः तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिनः। गीतामा भगवानले भन्नुभयो अर्जुनलाई, अनन्य चेता सततम, जसले अनन्यताद्वारा अनन्य मनद्वारा चित्तद्वारा मलाई नित्य निरन्तर स्मरण गरिरहन्छ भनेदेखि तस्याहं सुलभ, म त्यसैको लागि अत्यन्त सुलभ छु। किन त भने नित्ययुक्तस्य, मसँग सधैँ योग भइरहेको हुन्छ, म पनि त उसलाई छुन्न चाहन्न। त्यसकारण अब यहाँ यो जुन श्लोक हो यो श्लोकको रामानु स्वामीजीले अर्थ लेख्दाखेरि बडा विचित्रको लेख्नुहुन्छ अरे। नित्ययुक्तस्य भन्ने शब्दको अर्थ यहाँ नित्य योगम काङ्क्षमाणस्य ज्ञानिना अहम सुलभ अहम एव प्राप्य न मद्भावः ऐश्वर्यादिकः सुप्रापश्च तद्वियोगम असमानो अहम एव तम वृणे। नित्ययुक्तस्य शब्दको अर्थ स्वामीजीले यसरी लेख्नुहुन्छ, त्यस्ता ज्ञानिना अहम सुलभ, त्यस्ता ज्ञानीहरूको म धेरै सुलभ छु। अहम एव प्राप्य, उनीहरूले प्राप्त गरिनेवाला वस्तु पनि मै हुँ। र ऐश्वर्यादि वस्तुहरू र मेरो भावलाई उनीहरूले प्राप्त गर्न खोज्ने पनि होइन र तिनीहरूलाई प्राप्त गराउनेवाला पनि मै हुँ र तिनीहरूको वियोग मानौ म एक क्षण पनि सहन सक्दिनँ र त्यस्ता नित्ययुक्त भक्तहरूलाई म आफै वरण गर्दछु। एउटा मन्त्रमा आउँछ उपनिषदमा, यम एव एष वृणुते तनुगुस्वाम तस्यैष आत्मा वृणुते तनुगुस्वाम। यम एव एष वृणुते तेन लभ्यः तस्यैष आत्मा वृणुते तनुगुस्वाम। नायम आत्मा प्रवचनेन लभ्य न मे धया न बहुधा श्रुतेन। यसरी चाहिँ उपनिषदमा आउँछ, नायम आत्मा प्रवचनेन लभ्य, त्यो परमात्मा भन्ने वस्तु, आत्मा शब्द परमात्मा भन्ने वस्तु न प्रवचनेन, प्रवचन गर्न जान्दै मात्रै पनि भेटिँदैन, न मेधया, ज्ञानले पनि त्यो भेटिँदैन, न बहुधा श्रुतेन, धेरै कुरा सुनेर मात्र पनि त्यो परमात्मालाई भेट्न सकिँदैन। कसरी भेट्ने त भन्दा यम एव एष वृणुते, जसलाई परमात्माले नै वरण गर्दछ, यो ठिक भयो, यसलाई म लिएर जान्छु, यसलाई म त्याग्दिनँ भनेर परमात्माले जसप्रति विश्वास लिनुभयो, यम एव एष वृणुते तेन लभ्य, त्यसैले प्राप्त गर्दछ त्यो परमात्मालाई। तशेष आत्मा विवृणुते तनुगु स्वाम, त्यसैको लागि परमात्माले आफ्नो दिव्य नित्य मङ्गल विग्रहको दिव्य दर्शन दिएर अनुभव पनि गराउनुहुन्छ। वेद मन्त्रले जो भन्छ त्यही कुरो यहाँ स्वामीजी बताउँदै हुनुहुन्छ। तम अहम वृणे, अहम एव तम वृणे, त्यही भक्तलाई नै म वरण गर्दछु। त्यही मन्त्रको भाव यहाँ यो अनन्य चेता सततम यो माम स्मरति नित्य समा यहाँ। अब यहाँ सजिलो छ भन्न त, अनन्य चित्त भएर भगवानलाई सम्झिदिए त पुग्यो नि। अनन्य भनेको के हो? तैले धारावत अविच्छिन्न स्मृति हुनुपर्दछ। फेरि
अन्य अर्कातिर जान भएन। देवताहरू त सबै उत्तिकै हुन्। आज चाहिँ गणेशको स्तुति गर्यो, भोलि देवीको स्तुति गर्यो, पर्सि चाहिँ शङ्करको अर्का दिन इन्द्रको अर्का दिन कुबेरको सम्पत्ति पनि चाहिएको छ। सम्पत्तिको देउता त कुबेर हो अरे, विद्याकी अधिष्ठात्री सरस्वती हुन् अरे। सबैलाई चाहिँ मैले रिझाउनुपर्छ, चारैतिर गऱ्यो, सबैतिर पक्रियो भने एक साधे सब सधे, सब साधे सब गए। सबैलाई साध्न खोज्यो भने सबैले छोडिदिन्छन्, तर एउटैलाई मात्रै साध्यो भने उसैले पार लगाउँदछ। त्यसकारण अनन्य, जहाँ पनि अनन्यता हुनुपर्दछ। अनन्यता भएन भने, अनन्यता भङ्ग भयो भने भगवान्ले फर्केर हेर्नुहुन्न। त्यस्ता व्यक्तिको लागि चाहिँ अहम एव तम वृणे, त्यस्तै व्यक्तिलाई मैले वर्ण गर्दछु। त्यही भएर अनन्याश्चिन्तयन्तु माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। धेरैतिर यो अनन्यत्व छ, त्यसकारण अनन्यत्व हुनु जरुरी छ। अब यहाँ के देखाइयो त भन्दा भगवानका धेरै गुणहरू हुन्छन्। धेरै गुणहरूमध्ये एउटा गुण हो अरे आश्रित विश्लेषा सहिष्णुत्व। आश्लेष विश्लेष असहिष्णुत्व नाम गरेको यो गुण हो परमात्माको। आश्लेष भनेको, आश्रित भनेको शरणागत भएका व्यक्तिको साथमा वियोग हुन नसक्ने किसिमको जो गुण हो, त्यही गुणको काम हो यो। यही गुणलाई यत्र तत्र शास्त्रमा मार्दवम भनेर पनि बताइन्छ। मृदुत्व, अत्यन्त सुकोमल भगवानको स्वरूप भएकोले मार्दव गुणको पराकाष्ठाद्वारा आश्रित विश्लेषा भीरुत्व असहिष्णुत्व, शरणागतलाई रक्षा गर्न छोडेर उहाँको वियोगबाट अलग रहन नसक्ने गुण, त्यसैलाई भनिन्छ मार्दव गुण। त्यही भएर धेरै गुणहरू वशी वदान्यो गुणवान ऋजु शुचि मृदु दयालु मधुरस स्थिरसमः मधुरस स्थिरसमः आदिमा हामीले अति अनुसन्धान गरिसकेका छौँ। तिनी मध्येको मार्दव गुण आश्रित विश्लेषण असहिष्णुत्व गुणलाई बताइयो। यसरी पूर्व पद्यमा स्वामीजीले इष्ट प्राप्तिको लागि याचना गर्नुभयो। भगवान भक्तिमपि प्रयच्छमे, जुन भक्तिको अनुसन्धानद्वारा नित्य हजुरको कैङ्कर्य गर्न पाऊँ, भक्ति माग्नुभयो इष्ट प्राप्तिको लागि। अब यसबाट के मागियो त भन्दा अनिष्ट निवृत्ति। यसरी इष्ट प्राप्तिको लागि यति बेरसम्मका शब्दहरू भए। भगवानको शरणागत भइसकेको व्यक्तिलाई भगवानले के प्रदान गर्नुहुन्छ अरे अनिष्ट निवृत्तिपूर्वक इष्ट प्राप्ति। त्यसैले तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहमको अर्थ यही हो। योग र क्षेम म प्रदान गर्दछु, अर्थात् उसमा भएको जो अनिष्ट छ अनिष्टलाई हटाइदिन्छु। संसारको बन्धन जति छन् तिमीमा भएका सबैलाई हटाएर इष्ट प्राप्ति प्रदान गर्दछु, अर्थात् नित्य निरन्तर ब्रह्मानन्द सुख ब्रह्म वैभव वैकुण्ठ धाममा लगेर म तिमीलाई नित्य कैङ्कर्य रूपी मेरो कैङ्कर्य साम्राज्यको सम्राट बनाउँदछु। भगवानको आज्ञा हो। कैङ्कर्य साम्राज्य प्राप्त गर्नुलाई इष्ट प्राप्ति भनिन्छ। त्यो इष्ट प्राप्तिको लागि साधन भनेको भगवानकै युगल चरणारविन्दमा परम भक्ति, त्यसको लागि प्रार्थना भयो। अब अनिष्ट निवृत्तिको लागि अगाडिको श्लोकबाट स्वामीजी फेरि प्रस्तुत गर्दै हुनुहुन्छ। प्रभु मसँग यस्ता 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 अनिष्टहरू छन्, थुप्रै विघ्नहरू छन्, अपराधहरू छन्, यिनीहरूलाई समूल नष्ट गरिदिबक्सोस्। होइन भनेदेखि फेरि यी अनिष्टले मलाई पहिलेको भुमरीमा पहिलेको खाडलमा फेरि लगेर झाकिदिनेछन्। त्यसबाट म कहिल्यै पनि माथि उक्सिन सक्दिनँ प्रभु।
त्यसकारण ती अनिष्टबाट पनि मलाई जोगाउनुहोस् भनेर अनिष्ट निवृत्तिको लागि अगाडिको श्लोकबाट प्रार्थना गर्नुहुन्छ, जुन श्लोक हो न देहम न प्राणान आदि गरेर। अब यो श्लोक हामी भोलिको प्रसङ्गमा बताउँला। आजको समय पूर्ण भएको छ, आजलाई यहीँ विश्राम गरौँ। बोल वैकुण्ठनाथ भगवानको, लक्ष्मीनारायण भगवानको, श्री यामुनाचार्य स्वामीजी महाराजको, भाष्यकार रामन स्वामीजी महाराजको, जगत गुरु योगीराज स्वामीजी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्रीमन्नारायण।